एक्कासी नेपाली सेनाको ब्यारेकमाथि अत्याधुनिक मिसाइल भएको भारतीय विमान किन आयो? नेपालको कालापानी क्षेत्रमा अत्याधुनिक मिसाइल भएको विमान परीक्षण गरेपछि नेपालभर हलचल। नेपाली सेना कालापानी पुगे लगतै त्यहाँका स्थानीय बासिन्दाले खसाले खुसीका आँसु हेर्नेको। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकहरूले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त दुःखदायी भिडियो तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतीयको बल मिसाई र भारतीयको हेपाई प्रवृत्ति दिन प्रतिदिन बढ्दै गएको छ। यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली सेना कालापानी पठाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला, पठाउनु हुँदैन। ठिकै छ, जे छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दार्चुलाको सीमा क्षेत्रमा भारतीय हरकत फेरि सलबलाउन थालेको छ। सीमा क्षेत्रमा नेपालमाथि हेपाह प्रवृत्ति देखाउँदै आएको भारतले पछिल्लो समय पुनः हरकत सुरु गरेको छ। ओली नेतृत्वको सरकारले अतिक्रमित नेपाली भूमि लिम्पियाधुरा लिपुले कालापानी सहितको नक्सा सार्वजनिक गरेसँगै केही कम भएको भारतीय हरकत पुनः सलबलाउन थालेको हो। नयाँ नक्सा सार्वजनिक गर्दै ब्यास गाउँको क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति गराएदेखि नेपाली आकाशमा आउन छाडेको भारतीय सैनिकको विमान पुनः आकाशमा फन्को लगाउन थालेको छ। नेपाली भूमि अतिक्रमण जमाएर सडक निर्माण गरेको भारतले नेपाली आकाशलाई पनि बाँकी राखेको छैन। आज मात्रै 4-5 पटक भारतीय सेनाको विमान सीमा नदी महाकाली भन्दा झन्डै 1 किलोमिटर नेपालतिरको जिल्ला सदरमुकाम खलङ्गा क्षेत्रमाथि फन्को लगाएको हो। जिल्ला प्रशासन कार्यालय, नेपाली सेनाको ब्यारेक सशस्त्र प्रहरी बलको 44 नम्बर गण र जिल्ला प्रहरी कार्यालयको माथि भारतीय सेनाको हेलिकप्टरले निर्धारण रूपमा फन्को लगाउँदै आएको छ। नेपाल सरकारले नेकपा एमालेको सत्ता हुँदा नक्सा सार्वजनिक गरे यता भारतले नेपालप्रति हेपाह प्रवृत्ति अलि कम गरेको थियो। अहिले नेपाली काङ्ग्रेसको सरकार भएपछि पुनः हरकत सलबलाउन थालेको छ। अन्य देशको तुलनामा सीमा पार गर्ने बित्तिकै विमान खसाल्दै आए पनि नेपाली भूमिमा भारतीय हेपाह प्रवृत्ति हाबी देखिएको छ। भारतसँग सीमा जोडिएको देश पाकिस्तानको सीमा क्षेत्रमा सीमा पार गर्ने बित्तिकै पाकिस्तानी सैनिकले विमान खसाल्दै आएका छन्। केही दिन अघि मात्रै अफगानिस्तानमा तालिबान समूहले कब्जा गरेको अफगानिस्तान सैनिक हेलिकप्टर उज्बेकिस्तान जान लागेका बेला उज्बेकिस्तानले खसालिदिएको थियो। सीमा पार गर्न खोजेकाले हवाई प्रतिरक्षा बलले सैन्य विमान खसालिदिएको उज्बेकिस्तान रक्षा मन्त्रालयको जानकारी थियो। नेपालले नयाँ चुच्चे नक्सा सार्वजनिक गरेपछि केही समय हाबी भएको भारतलाई भने पछिल्लो समय आफ्नो विमान नेपालको विमानले उडाउन थालेको छ। नेपाली सेना कालापानी क्षेत्र पठाउने विषयमा सरकारले ठोस रूपमा निर्णय निकाल्न कहिले सक्छ भन्ने विषयमा पनि आकलन गर्न सकिएको छैन। सरकार निरीह भन्दा भारतीय हरकत उत्साहमा पाएको छ। सीमा नदीबाट झन्डै 1 किलोमिटर नेपालतर्फ प्रवेश गरेर घरिघरि फन्को लगाइरहेको भारतीय सेनाको हेलिकप्टरलाई केही पछाडि धकेल्न नेपाली सेना पक्कै पठाउनुपर्छ। भारतीय विमान नेपाली आकाशमा उड्दा नेपाली जनता आक्रोशित हुन्छन्, तर नेपाल सरकारले निरीह बनेको सर्वसाधारणको गुनासो सुन्दैन। पाकिस्तानको सीमा क्षेत्रमा यसरी नै सीमा पार गरेर भारतीय सैन्य हेलिकप्टर प्रवेश गरे खसालेका समाचार प्रशस्तै सुन्न पाइन्छ। नेपाली आकाशमा निर्बाध रूपमा प्रयोग गरिरहेको पत्रकार लक्ष्मण थामेको भनाइ छ। हाम्रो सरकार नै कमजोर छ। भारतीय हेपाही प्रवृत्ति अहिले मात्र होइन, वर्षौंदेखि हामीले खेपिरहेका छौँ। नेपाली आकाशमा भारतीय सैन्य हेलिकप्टर आएको विषय हाम्रो लागि नौलो विषय होइन, धामीले भने। भारतले नेपालप्रति ज्यादती भने दिन प्रतिदिन गर्दैछ। नेपाल सरकार अझै पनि मौन छ। भारतीय सरकारको गुलाम बन्नुभन्दा अरू विकल्प नेपाल सरकारले दिएन। त्यही भएर नै होला नेपाल र भारत बीच भइरहेका सम्बन्ध अब खारिज गर्नुपर्छ। कहिलेकाहीँ भुलवश यताउता जानु स्वाभाविक नै भएको दार्चुलाका प्रहरी प्रमुख डीएसपी मनोहर प्रसाद भट्टको सङ्केत छ। नेपाली हेलिकप्टर समेत केही समय अघि ब्यास जाने बेला भारतीय आकाशमा पुगेको स्मरण गर्दै कहिलेकाहीँ भुलवश जानु स्वाभाविक भएको उहाँको सङ्केत छ। अहिलेसम्म आफूले नेपाली आकाशमा उडेको नदेखेको बताउँदै बारम्बार आउने भए पनि त्यो विषय छलफल गर्न डीएसपी भट्टको भनाइ छ।
भारतीय हेलिकप्टर नेपाली आकाशमा आएको विषय माथिल्लो निकायमा रिपोर्टिङ भइरहेको गुरुगोरख गुल्माका दार्चुला क्याप्टेन प्रदीप चन्दले बताउनुभयो। आज मात्रै 4-5 पटक नेपाली सुरक्षा फौज ब्यारेकमाथि भारतीय सैन्य हेलिकप्टर निर्बाध रूपमा उडेको थियो। करिब 1 महिनादेखि यसरी बेला बेला नेपाली आकाशमा भारतीय हेलिकप्टर आउने गरेको र रिपोर्टिङ भइरहेको नेपाली सेनाका गुल्माले जनाएको छ। माथिल्लो निकायमा रिपोर्टिङ गरिनुका साथै जिल्ला प्रशासन कार्यालयबाट पनि भारतीय प्रशासनलाई पत्रचार गरेको, भारतीय प्रशासनले नयाँ पाइलट भएर नेपाली आकाशमा प्रयोग गरेको जवाब दिएको गुल्माले जानकारी दियो। गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले भने प्राकृतिक विपदको बेला विषम परिस्थितिमा मात्र निश्चित क्षेत्रसम्म उडान गर्न सकिने बताउनु भएको छ। प्राकृतिक विपदको बेला मात्रै अन्य देशको आकाशमा निश्चित क्षेत्रमा प्रवेश गर्न पाइन्छ। सूचना अधिकारी तामाङले भन्नुभयो, लिम्पियात्रा लिपुले कालापारी क्षेत्रमा कब्जा जमाई भारतीय फौजले बसालेर अझै पनि नेपाली आकाशमा पनि कब्जा जमाइरहेको नेपाली जनतालाई आभास भइरहेको बताउनु भयो। भारतीय धारचुला लिपुलेको सडक निर्माणको क्रममा केही वर्ष अघि पनि नेपाली भूभागमा भारतले हेलिकप्टर उडाएको थियो। सो सडक निर्माण बनाई भ्यापिस इक्विपमेन्ट निर्माण सामग्री ढुवानी गरेको थियो। नेपाली प्रशासनलाई सुईको समेत नदिई महाकाली माथि नै आधा दर्जनभन्दा बढी नेपाली आकाशमा आफ्ना विमान उडाएको थियो। नेपाल सरकारले कालापानी क्षेत्रमा नेपाली सेना र अत्याधुनिक हात हतियार सहितको मिसाइल परीक्षण गर्न सके भारतको ज्यादती अन्त्य हुन सक्ने त्यहाँका स्थानीय बासिन्दाले बताउँछन्। स्थानीय बासिन्दाका अनुसार आफूले नेपाली भनेर बाँच्न पाउने अधिकार हराइसकेको बताएका छन्। नेपाली भनेर बाँच्न पाउने अधिकार भए नेपाली भनेर दिएको नागरिकता आफ्नो हातमा भए आफू ढुक्क भएर नेपाली हो भन्न पाइन्थ्यो। नेपाली सेना र नेपालको सशस्त्र प्रहरी बलले दिएको आभास पनि केही कम छ। नेपाल सरकारले पाउनुपर्ने हक र अधिकार नेपाली जनताले नपाएको भन्दै स्थानीय बासिन्दाहरू त्रसित बने पक्कै भएका छन्। नेपाली बासिन्दा र नेपाली जनताले पाइरहेको शास्तिको अवरोध हेर्ने हो भने पक्कै पनि नेपालमा सरकार नै छैन जस्तो आभास हुने स्थानीय बासिन्दाको गुनासो छ। स्थानीय बासिन्दाका अनुसार नेपाल अब भारतको गुलामी बन्नुभन्दा अरू विकल्प नरहेको बताउँछन्। भारतले दिन प्रतिदिन गरिरहेको दमन अत्याचार विरुद्ध आफूले सहनुपर्ने आभास दिलाउँछन्। नेपाली पक्षबाट हुनुपर्ने जति पनि सहयोग र त्यसको अपेक्षा त्यहाँका जनताले राख्छन् त्यो कदापि हुँदैन। नेपाली जनताले भन्छन् आफू त नेपाली भन्नुपर्ने लाज लागिसक्यो। भारतले दिनहुँ आउँछ आफ्ना जनतालाई हेरविचार गर्छ, खाद्यान्न ल्याइदिन्छ, ढुवानी पुर्याउँछ। नेपालले भने अझै पनि त्यहाँका जनता छन् या छैनन् भन्ने विषयमा थाहा पाइरहेको छैन। आफूले देशको रक्षा गर्न खम्बे पिल्लरको रूपमा अगाडि बढिरहेका छौँ। नेपाली सेनाको जिम्मा पाइरहेका छौँ। नेपाल सशस्त्र प्रहरी बलको नेपाल प्रहरीको जिम्मा पाइरहेका छौँ। आफूले देशको सिमानाको रक्षा गर्ने आफूले प्रत्याबुद्धि दिइरहेका छौँ। दर्शकबिन आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।